कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष पूर्व मन्त्री युवराज गेवाली हुनुहुन्छ गेवाली तपाईँलाई स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँहरूले जसरी गठबन्धन भत्काउनु भयो नयाँ गठबन्धन बनाउनु भयो र सरकारमा एमालेका आठजना पठाउनु भयो तर जुनियर मान्छे पठाउनु भयो र केपी शर्माले आफ्ना मान्छे मात्रै पठाउनु भयो तपाईँका मान्छे काहीँ पनि देखेन नि क्याबिनेटमा तपाईँहरूको समूहको मान्छे पहिलो कुरा त पार्टीको चाहिँ सचिवालय सदस्य पार्टी, पार्टी केन्द्रीय कमिटीको सचिवको नेतृत्वमा पोलिट ब्युरोका सदस्य केन्द्रीय कमिटीका सदस्यहरू योग्य मान्छेहरू युवाहरू महिलाहरू पढे लेखेकाहरू सामेल भएका छन् सा। त्यसो भएको हुनाले यो टिमलाई चाहिँ एकदम माइनस त भयो नि पहिला चुनाव जितेका मान्छेहरूले पुराना मान्छेहरूले पाएन नि त अहिले पहिलोपटक चुनाव जितेका मान्छेहरू मन्त्री भए सधैँभरि पुराना के कारण के हुन्छ भने सधैँभरि पुरानालाई दिइरहने भन्ने पनि हुँदैन नयाँ ना। नयाँले पनि मौका पाउनु पऱ्यो चान्स पाउनु पऱ्यो जहाँसम्म चाहिँ रघुवीरजीको कुरा हो उहाँ पहिले पनि मन्त्री भएको मान्छे अनुभव भएको हो त्यसो भएको हुनाले उहाँलाई उहाँको नेतृत्व विष्णु पौडेलको नेतृत्व जाने भने हल्ला थियो पठाउनु भएन होइन विष्णु पौडेलजी जान पनि चाहनु भएन उहाँ पटक मन्त्री भइसक्नुभयो उहाँ आफै जान चाहनु भएन योगेश भट्टराईलाई पठाउनु भएन होइन त्यो विभिन्न कारण हो नि पार्टीको होइन मधेस फ्याक्टर पनि मिलाउनु पर्ने भयो नि मधेसबाट तिनजना मन्त्री भए राम्रो भयो के भयो त रघुवीर मासै तपाईँहरूलाई चाहियो होइन सबै भन्नुहोस् न सबै चाहियो सबै चाहियो जब तपाईँहरू पार्टीभित्र विद्रोह गर्ने भनेर बस्नु भएको थियो अन्त त तपाईँहरू एमालेमै रहनुभयो त्यो समूहको एकजना पनि आठजना मन्त्री देखिनँ मैले होइन दे। समूहको होइन अष्टमी साक्य समूहको मान्छे कोही छ क्याबिनेटमा छुट्टै समूह छैन छुट्टै समूह छैन तपाईँले भनेर हुन्छ एमाले भित्र छुट्टै समूह बनाएको होइन त्यतिखेर एमाले भित्र छुट्टै समूह अहिले छैन पस्टाउनुहोस् युवराज गेवाली अष्टलक्ष्मी साबकीको कुनै समूह छैन एउटै पा पार्टीको एउटै समूह छ केपी ओली त्यसको विष्टको समूह छैन छैन छुट्टै समूह छैन भट्टाईको तपाईँको कुरा गर्दाखेरि होइन होइन हामी उपाध्यक्षको कुरा हो नि जस्तो तपाईँको पार्टीमा भएका उपाध्यक्षहरूको कुरा गर्नुहोस् त हजुर छन् गोक सुरेन्द्र पाण्डे हुनुहुन्छ रामबहादुर थापा बादल हुनुहुन्छ अष्टलक्ष्मी हुनुहुन्छ सुरेन्द्र पाण्डे युवराज गेवारी अष्टे त एउटैसम्मको हो नि अब पहिला तपाईँहरू माधव नेपालसम्म हुनुहुन्थ्यो अहिले के केपी शर्मा अब चुनाव चुनाव चुनावै नउठ्या मान्छे मन्त्री हुने कुरा भएन चुनाव नजित्या मान्छेहरू मन्त्री हुने कुरा भएन चुनाव जित्नु पऱ्यो अब योगेश भट्टराई पहिला भएको पनि हो गोकर्णजी भएकै हो भीमा आचार्यजी भएकै हो फेरि पनि पालो आउँछ नि फेरि अर्को पटक पालो आउँछ के भयो त हो तिन तिनजना अब अहिले चाहिँ अरू धेरै छ नि त होइन अरू युवाहरूलाई कुनै पनि मान्छे इन्ट्री भएको देखिएन क्या केपी शर्मा ओलीले तपाईँहरूलाई विश्वास गर्नु भएन अझै फे, फेरि फेर पालु आउँछ अब हामीले पार्टी काम गर्नु पऱ्यो पालो आउँछ मौका आउँछ आतिन हुँदैन ओलीको दबामा छ है ओलीले एक शब्द पनि बोल्न सक्नुहुन्न केन्द्रीय समितिको बैठकमा स्थायी समितिको बैठकमा अनि तपाईँको बैठकमा तपाईँ बैठकमा जानुभएको छ कहिले केपी शर्मा ओलीको अगाडि तपाईँहरू छ निरी हो तपाईँ केन्द्रीय कमिटीको बैठकमा जानुभएको छ इन्फर्मेसन त के आउँछ के आउँछ बोल्नुपर्ने चिज बोलिन्छ नबोल्ने चिज आवश्यक परे बोलिन्छ आवश्यक परे आलोचना गरिन्छ तपाईँहरू भनेको रबर हुन्छ बिल्कुल गलत कुरा त्यो रबर स्ट्याम्प भन्ने जुन हामी कसैको किन रबर स्ट्याम्प रबर स्ट्याम्प हुने प्रश्नै छैन कहिले भइँदैन

अहिले सरकार परिवर्तन गर्ने पर पर पर। पर। कुरा राम्रो कुरा आयो मेरो लागि त मैले खोजेको कुरा आयो यस्तै हुनुपर्छ कम्युनिस्टहरू मिलेर जानुपर्छ भन्ने मेरो विचार हो भनेपछि राम्रो कुरा आउँदा त त्यसलाई मान्नु पऱ्यो समर्थन गर्नु पऱ्यो होइन केपी शर्मा ओली र तपाईँहरूको बिचमा कुरा मिलेको छ त्यसमा मिल्छ कुनै विवाद छैन नमिलेपछि अनि पार्टीमा त यत्रो वर्ष छन् कति पैँतालिस सालदेखि केपिओलीसी सँगै छौँ छयालिस सालदेखि त म केन्द्रीय कमिटीमा सँगै छु विचार मिलो सबै कुनै जमाना झलना व्यक्तिगत रूपमा कसैको मान्छे होइन म कम्युनिस्ट पार्टी एमालेको मान्छे कम्युनिस्ट पार्टीको मान्छे मार्क्सवादी सिद्धान्त विचारलाई अपनाउँदै गएको मान्छे म मा आफै हो निर्णय गर्ने म आफैले हो आफू आफ्ना विचारसित अरू कसैको मिल्छ कहिले कसित मिले होला कतिपय इस्युहरूमा त्यस्तो पार्टीमा जहिले पनि हुन्छ एउटा परिवारमा त्यस्तो हुन्छ भने एउटा विशाल पार्टीमा लाखौँ लाख चाहिँ पार्टी सदस्य नेता कार्यकर्ता भएको पार्टीमा कतिपय इस्युहरूमा केही केही भिन्नताहरू हुनसक्छ स्वाभाविक हो कतिपय कुरामा चाहिँ भिन्नता भयो भन्दैमा अब अलग गुट अब फर्काको फलानाको मान्छे हुँदैन त्यस्तो कोही कसैको मान्छे हुने होइन पार्टीको मान्छे देश जनताको मान्छे के को कुनै व्यक्तिको मान्छे होइन कोही पनि हुनु हुँदैन तर एमाले पार्टीको कुरा गर्दाखेरि अहिले तपाईँहरूले काङ्ग्रेससँगको गठबन्धन सहकार्यको सम्भावना कति देख्नुहुन्छ तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ ठ्याक्कै अहिले काङ्ग्रेस राष्ट्रिय राजनीतिमा छ नि नयाँ गठबन्धन सुन्नुहोस् वास्तवमा भन्नुहुन्छ चा भनेदेखि चाहिँ अहिले यो जुन गठबन्धन बनिएको छ यो एउटा स्वाभाविक गठबन्धन हो यो आवश्यक कुरा हो देश जनताको लागि यो गठबन्धनले चाहिँ सकारात्मक काम गर्छ भन्ने हामीलाई विश्वास छ यसमा खास गरिकन चाहिँ अब सबै वामपन्थी नभए पनि अधिकांश पार्टीहरू चाहिँ वामपन्थी पार्टी रहेको एउटै विचार मूलत उद्देश्य सिद्धान्त एउटै भएका पार्टीहरू एक ठाउँ मिसिएर काम गर्नु राम्रो कुरा हो लक्ष्य मिल्छ उद्देश्य मिल्छ हिँड्ने बाटो मिल्छ कार्यदिशा मिल्छ भने सँगसँगै हिँड्नुपर्छ साथै हिँड्नुपर्छ पार्टी एउटै बनाउन सकिन्न भने पनि संयुक्त मोर्चा बनाएर अगाडि बढ्न सकिन्छ र अहिलेको सरकारमा आयो एउटा यो नयाँ समीकरण बनाएको छ त्यो समीकरणलाई टिकाएर अगाडि बढ्नुपर्छ है नयाँ गठबन्धन भन्यो तर यो गठबन्धन दिगो छैन यो गठबन्धन राजनीतिक स्थायित्व दिन सक्दैन एउटा एउटा समस्या के छ भन्दाखेरि कस्तो देशमा विकास पर्यो भष्टार अन्त्य गर्नु पर्यो अवश्य पनि एउटा कुनै पार्टीको बहुमत आउन नसक्नु यो दुर्भाग्यपूर्ण कुरा हो त त्यसो भएर एमाले जस्तो पार्टीको बहुमत आउनु पर्थ्यो त्यो भएन जनताले चाहिँ यस्तै किसिमको परिणाम दिए यो अहिले जुन खालको चाहिँ एउटाले पनि बहुमत प्राप्त नगरेको जुन अवस्था हो अहिले जनताले त यही बनाइदिए अब त जनताले सोच्ने कुरा हो अहिलेको यो अनुभवबाट जनताले पाठ सिक्ने कुरा हो कि एउटा पार्टीलाई कुनै एउटा पार्टीलाई रोज्नुहोस् बहुमतमा पुर्याउनुहोस् नहुँदाखेरि के हुन्छ बारम्बार सरकार परिवर्तन हुने एउटा स्थिति आउँछ मुलुकमा एउटा राजनीतिक अस्थिरता सिर्जना हुन्छ त्यसो भएर अब आउने चुनावमा त्यो ध्यान दिनुपर्ने कुरा हो तर तबसम्म त सरकार त पर्छ सरकार नबन् नबनाइ देश त चल्दैन त्यसो भएर सरकार बनाउँदाखेरि लक्ष्य उद्देश्य मिल्ने अथवा लक्ष्य उद्देश्य सबै नमिले पनि धेरै कुराहरू मिल्ने पार्टीहरू एक ठाउँमा उभिनु मिलेर सरकार बनाउनु आवश्यक छ र अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेससित मिलेर सरकार बनाउने प्रश्नै छैन त्यो सम्भवै छैन विगतमा त्यो आवश्यकता थियो होला त्यसबेला एउटा मन्त्री बनेको होइन सरकारमा बिर्सिनु भयो त्यहाँ त राप्रभा थिए मधेसी मोर्चा पनि थिए विभिन्न थिए विभिन्न अनुभव छन् अहिले सत्तालिस सालदेखि अहिलेसम्म हेर्नु भने त्यस्ता अनेक अनुभव छन् सूर्यदुर थापालाई प्रधानमन्त्री बनाएका लोकेन्द्र बहादुर चन्दलाई पनि प्रधानमन्त्री बनाएर हामी हिँडियो त्यति बेलाको आवश्यकता स्थितिअनुसार त्यसो भएर अहिलेको अब तपाईँले प्रधानमन्त्री दिन आउला अहिले अहिलेको अब सम्भावना कुरा गरेको सम्भावना भोलि के हुन्छ भन्न सकिन्न तर अहिले काङ्ग्रेससितको सहकार्य सम्भव छैन अहिले जुन गठबन्धन नेता र वार्ता जारी छ भित्र काङ्ग्रेस पुस्ताका नेताहरूको बिचमा हामी को को कुन कुन गरेका छन् कहिले कहाँ गरेका छन् अलग कुरा हो तर अहिले जुन गठबन्धन बनेको छ त्यो एकदम सकारात्मक छ स्वाभाविक छ यो आवश्यक थियो यसलाई नै टिकाएर चौरासीसम्म पुर्याउनु पर्छ र चौरासीसम्म जान्छ पुर्याउनु पर्छ हरिषिजी अब असम्भव कुरा होइन दिउँसै रात पार्ने होइन कि त्यो हामीले त्यो गठबन्धनलाई यो यसलाई टिकाएरै जानुपर्छ टिकाउने टुक्याउने हो भने बुद्धि पुर्याउने हो भने तरिका जान्ने हो भने टिक्छ चलाउन सकिन्छ तरिका जान्नु पर्यो मुख्य रूपमा बुद्धि नहुने, नहुने कुरा गर्दाखेरि जनताले विश्वास गर्थेन नि नहुने कुरा चाहिँ महिनामा तिनवटा गठबन्धन बन्यो यहाँ मुलुकमा चाहिँ कस्ता कस्ता नहुने जन मान्छेले न नसोचेको राणा शासन गर्यो पञ्चायत ढल्यो राजतन्त्र ढल्यो कम्युनिस्टहरू कोही पनि आउँदैन अब सिद्धे भनेर चाहिँ काङ्ग्रेसहरू अब कम्युनिस्टहरू दुई दिनका पाहुना भनेर भन्थे आज देशभरि वामपन्थीहरूको यति ठुलो शक्ति छ भनेपछि कसैले नहुने कुरा भन्दैमा त्यो चाहिँ त्यस्तो हुँदैन अहिलेको आवश्यकता हो यो वामपन्थीहरू मिलेर अगाडि बढ्नु अहिलेको मुलुकको आवश्यकता हो जनताको आवश्यकता हो पहिलेको गठबन्धन जो काङ्ग्रेस माओवादी लगायतको पाँच दलीय गठबन्धनले राम्रो काम गरेन राम्रो परिणाम दिन सकेन त्यसले देशमा चाहिँ एउटा चाहिँ निराशा सिर्जना गर्यो जनतामा आशा जगाउन सकेन त्यसो भएको हुनाले चाहिँ अब जनतामा आशा जगाउनको लागि आशावादी बनाउनुको लागि जनताको लागि आशा जगाएर मात्र हुँदैन त्यो आशा चाहिँ उनीहरूको जागेको आशालाई पुरा गर्ने पनि उद्देश्यले हामी अगाडि बढ्नुपर्छ र यो गठबन्धनलाई मिलेर रा, आपसमा राम्रो छलफल गरेर रा। छलफल गर्नु तर गठबन्धन किन र क्याका लागि तपाईँलाई भ्रष्टार गर्नको लागि लागि भ्रष्टाचारको अन्त्यको लागि अहिले देख्नुभयो पाल्नको लागि लागि अहिले भ्रष्टाचार देशमा विकास गर्न सक्नु भएको छ गर्नुपर्छ अब अहिलेसम्म पनि धेरै कुरा भएको छ केही भएको छ देश बनाउन सक्नु भएन अहिले के देश पञ्चायत कमी कमजोरी भयो हामीले सकेनौँ यो पुस्ता असफल भयो भने घोषणा गर्नुहोस् कतिपय कमी कमजोरी भएका होला तर कमजोरी सचाएर अगाडि बढ्नुपर्छ कमजोरीबाट शिक्षा लिनुपर्छ कमजोरी हुनसक्छन् राम्रो काम गर्न खोज्दाखेरि पनि गल्ती हुनसक्छन् त्यो स्वाभाविक कुरा हो यी गल्तीहरूबाट कमजोरीबाट विगतका गल्तीबाट शिक्षा दिएर लिएर आगामी दिनमा राम्रो काम गर्ने गरी अगाडि बढ्नुपर्छ विगतका गल्ती भनेको शिक्षा लिने मात्रै हो त्यसलाई गीत गाएर मात्रै पनि हुँदैन त्यसो भएर चाहिँ हामी यो अहिलेको गठबन्धन पनि विगतका कमजोरीबाट गल्तीबाट सिकेर पाठ सिकेर बनेको गठबन्धन हो यसरी बुझ्नुपर्छ यसलाई सबैलाई थाहा छ नि छैन तर तर चाहिँ तर तर यसो हुँदाखेरि पनि त्यसले देशलाई फाइदा हुँदैन जनतालाई फाइदा हुँदैन त्यसो भएको हुनाले समान विचारहरू हुनेहरू एक ठाउँमा उभिएर हुद जानुपर्छ र सकेसम्म सम्भव भएसम्म एउटै पार्टी बनाएर जाने उद्देश्यका आधारमा अगाडि बढ्नुपर्छ यद्यपि आज त्यो सम्भव छैन अहिले पार्टी एउटै बनाउने सम्भावना छैन तर सम्भव भएसम्म एउटै पार्टी बनाउने लक्ष्य उद्देश्यको आधारमा अगाडि बढ्नुपर्छ किनकि हाम्रो लक्ष्य समाजवाद हो अहिले हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ र अहिले जनतालाई चाहिँ राम्रो डेलिभरी दिने सेवा राम्रो सेवा दिने जनतालाई खुसी पार्ने गरी देशलाई समृद्ध बनाउने गरी भ्रष्टाचारको अन्त्य गर्ने गरी सुशासन दिने गरी चाहिँ हामीले काम गर्नुपर्छ यो गठबन्धनले जनतालाई खुसी पार्ने काम गर्नुपर्छ जनतालाई खुसी पार्ने कुरा त तपाईँहरू गफ मात्र हो होइन कुनै पनि जनता खुसी छैनन् तपाईँहरूप्रति छैन छैनन् भने आक्रोशित छन् भने किन आक्रोशित भए तपाईँले काम गर्न सक्नुभयो काम गर्नु अब गमाउनु अब यो गठबन्धन काम गरेर नेताहरूको जीवनशैली हेर्नुहोस् त सबै नेताहरू धनी जनता गरिब त्यसो भएर चाहिँ राज्य परिवर्तन जनताले खोजेको तपाईँहरूको कार्यशैलीमा होइन कार्यशैलीमा पनि हो नीतिमा हो कार्यशैलीमा हो मुख्य रूपमा अहिलेको अवस्थामा कार्यशैलीमै अलिकति सच्याउनु पर्ने पर्ने कुरा छ जनताबाट जुन असन्तुष्टि जनतामा देखा परेको छ यसबाट हामीले किन जनता असन्तुष्ट छन् त्यसबाट पाठ सिक्नु पऱ्यो जनताबाट सिक्नु पऱ्यो के जनताबाट सिक जनतालाई गुरु मान सबभन्दा पहिले किनकि यो राजनीति जनताको लागि हो कम्युनिस्ट राजनीति जनताको सेवा गर्ने बाहेक अरू केही पनि होइन कम्युनिस्ट सिद्धान्त जनताको सेवा गर्ने बाहेक केही पनि होइन त्यो बाहेक अर्को हाम्रो कुनै लक्ष्य छैन कुनै अर्को सिद्धान्त छैन कुनै उद्देश्य छैन कम्युनिस्ट सिद्धान्त भनेकै जनताको से सेवा गर्ने सिद्धान्त हो यदि त्यो सिद्धान्तले जनताको सेवा गर्दैन जनता बेखुस छन् भने वास्तवमा कम्युनिस्ट सिद्धान्त खालि किताबमा मात्रै छ भाषणमा मात्रै छ व्यवहारमा छैन भन्ने कुरा पुष्टि हुन्छ त्यसो भएर हामीले जनताको सेवाको लागि सारा हाम्रो जीवन बिताएका छौँ भने जनतालाई सुन्नुहोस् जनताले केही पनि पाएनन् भन्ने कुरा गलत हो तर जति हुनुपर्ने हो जति गर्न पर्ने हो त्यति भएको छैन यसरी बुझ्नुपर्छ कि जोगी आए पनि कानै चिरे होइन होइन सबै जोगी कान चिर्या पनि हुँदैनन् कोही कोही जोगी कान नचिर्या पनि हुन्छ हेर्नु हेर्नुभयो तपाईँको काम हेर्ने हो नि तपाईँको पर्फर्मेन्स हेर्ने हो त्यसै अनि अनि तपाईँको नेकपा एमालेको नेतृत्वमा सरकार बन्दाखेरि के भएको थियो कति काम भएको थियो चाहे त्यो मनमोहन अधिकारीको नेतृत्वमा चाहे केपी ओली प्रधानमन्त्री भएको अवस्थामा यी तमाम कुरालाई चाहिँ अहिले समय छैन धेरै तथ्यहरू प्रमाण अहिले तपाईँले के के गर्नुभयो जनतालाई थाहा छ जनता सुन्नु जनताले छैन तपाईँलाई भनिराखेका छन् नेताहरू गफ मात्र गर्छन् काम गर्दैन सोकिन्छन् स्वार्थमा लाग्छन् कार्यकर्ताको लागि काम गर्छन् गर्छन्थि धेरै आरोपहरू छ आरोप छ भने जनताले आरोप लगाछन् आलोचना गर्छन् भने त्यसबाट सिक्नु सिक्नु पऱ्यो आउने दिनमा ती कुमा कुरालाई सच्याएर अगाडि बढ्नु पर्छ त्यसमा मलाई के बताउनुहोस् त कम्युनिस्ट पार्टीहरूलाई एक बनाउने तपाईँहरूको चाहना हाम्रो उद्देश्य त्यो सम्भव छ सम्भव छ किन सबै कम्युनिस्ट एक हुन सक्छन् अहिले यो नेकपा एमाले भनेको नि ऋषिजी अहिले टाइम छैन नेकपा एमाले भनेको त दर्जनौ कम्युनिस्ट समूहहरू बने मिलेर बनेको एउटा ठुलो विषाल धेरै पटक फुटेको पार्टी पनि हो एमाले फुट्यो पनि जुट्यो पनि चौन्न सालमा फुटेको होइन जुट्यो त्यसपछि माओवादी एमाले एकता भयो त्यो फुट्यो फेरि जुट्छ अठहत्तर सालमा फुटेको होइन सबैलाई थाहा छ नि जुट्यो पनि फुट्यो पनि त्यसो चाहिँ एउटा पार्टी तिनवटा भएको होइन चारवटा भएको होइन हो त यसबाट शिक्षा लिने हो यसबाट शिक्षा लिनुपर्छ सबैले आफ्नै ढङ्गले फुटाओ तपाईँले आफै फुटाएको पार्टी अब एमाले मात्रै चाहिँ सोचेर मात्रै हुँदैन सबैले सोच्नु पऱ्यो मेरो विचार के हो भन्दाखेरि भनाइ सबैले सोच्नु पऱ्यो किन फुटियो के कारणले फुटियो होइन के कमजोरी रह्यो सबैले हातीमा हात छातीमा हात राखेर अब तपाईँ अहिले भन्नुभएको छ कम्युनिस्टहरू एक हुन्छ तर आज केपी शर्माले भन्नुभएको छ कुनै पनि हातमा कम्युनिस्टहरू एक हुन सक्दैन अहिले एक हुन सक्छ आजको एकताको आवश्यकता होइन अहिले पनि के भन्छु भनेदेखि अहिले कम्युनिस्ट एक हुन सक्ने सम्भावना एउटै पार्टी बनाउने सम्भावना छैन तर मिलेर त जानु पर्यो समीकरण त बनाउनु पऱ्यो यो सरकारले त टिकाउनु पऱ्यो आपसी विश्वास बढाउनु पऱ्यो काम गरेर देखाउनु पऱ्यो त्यसो भए तपाईँहरू समाजवादी मोर्चामा जानुहुन्छ अब होइन जाँदैनौँ अहिले हामी समाजवादी मोर्चामा पनि जाँदैनौँ बोलाइराखेको छ नि त समाजवादी होइन बोलाउनु उहाँहरूको विषय भएको छ उहाँहरूले बोलाउनु भएको छ ठिक छ तर अहिले हामी समाजवादी मोर्चामा पनि जाँदैनौँ अहिले तुरुन्तै कम्युनिस्टहरूको चाहिँ एउटै पार्टी बन्न पनि सक्दैन तर तर म के भन्छु भनेदेखि यो कहिले पनि चाहिँ कम्युनिस्ट एउटै पार्टी बन्न सक्दैन भन्ने कुरा होइन सम्भव भएसम्म विश्वास बढ्दै गयो भने यो सरकारले चाहिँ अलिकति गठबन्धनले यो अहिलेको समीकरणले जनताको पक्षमा राम्रो काम गर्दै गयो भने त्यस्तो अवस्थामा मिलेर पार्टी एउटै बनाएर जान मिलेर पार्टी एउटै बनाएर जान सकिन्छ त्यो पनि सम्भव अब आलो पालोमा एउटा सहमति भएको छ तिनजना नेताको बिचमा प्रधानमन्त्रीमा त्यो थाहा छ नि त्यो कुरा त्यो उहाँहरूले जान्ने कुरा हो

प्रचण्डजीले आफूले आफूले भन्ने कुरा उहाँले भन्नुहोस् उहाँहरूको बिचमा के कुरा भएको छ त्यो उहाँहरूले भन्ने कुरा हो मैले जानेको कुरा के हो त भन्दाखेरि त्यो अहिले अहिले चाहिँ आलो पालो भन्ने भन्दा पनि मुख्य रूपमा अहिले जुन सरकार बनेको छ प्रचण्डजीको नेतृत्वमा त्यसलाई टिकाएर त्यसलाई सफल बनाएर लग्ने कुरामा केन्द्रित हुनुपर्छ अब फेरि अर्को गठबन्धन भन्यो अर्को अर्को भन्यो हमेसा एउटा अस्थिर चिन्तन अस्थिर एउटा दृष्टिकोण विचार प्रभाव गर्दै गइयो भनेदेखि त्यसले अस्थिरता मात्रैबाट बढाउँछ त्यसले कुनै फाइदा हुँदैन राजनीतिक स्थायित्व हुँदैन त्यसबाट त्यसो भएको हुनाले अब भोलि आवश्यक पऱ्यो भने होला हुँदै हुँदैन भन्न सकिन्न तर अहिले यो सरकारलाई टिकाएर अन्तिमसम्म लैजाने प्रयत्न गर्नु अहिले वर्तमान सरकारलाई टिकाउनुको लागि पनि त एउटा सहमति भएको छ नि तिन दलको नेताहरूको बिचमा त्यो त न्यूनतम साझा कार्यक्रम बनिएको छ नि न्यूनतम साझा कार्यक्रम बनिएको छ त्यसको आधारमा यो सरकारलाई अगाडि बढाउने हो त्यसै जानुपर्छ त्यसमा तपाईँले भन्नुभयो स्पष्ट रूपमा आज हजुर आलो पालोमा सहमति भएको छ होइन आलो पालो सहमति भएको छ भन्ने कुरा मलाई थाहा छैन त्यो उहाँहरूलाई सम्भावना के छ राष्ट्रिय राजनीतिमा सम्भावना त राजनीतिमा जे पनि हुनसक्छ माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब त्यो अहिले अहिले त्यो सम्भव छ देख्दिनँ अहिले त्यो प्रचण्डलाई प्रधानमन्त्री बनाएका छौँ उहाँलाई टिकाएर लैजाने हो त्यसैमा अगाडि बढ्नुपर्छ अनि फेरि माधव नेपाल प्रधानमन्त्री अहिले बन्नुहुन्न अहिले कहाँ अहिले प्रचण्ड हुनुहुन्छ कहाँ माधव प्रचण्ड पछि प्रचण्ड पछि त को कति बेला भौ भन्नुहोस् भोलि आवश्यक पर्दा होला को पर्दा कोही प्रधानमन्त्री हो भन्छ त्यो होइन जनतालाई सही सूचना दिनुहोस् न भोलिको आवश्यकता भोलि थाहा हुन्छ भोलि के गर्ने भन्ने कुरो त्यति बेला थाहा हुन्छ नि आज अहिले भन्ने अहिले त अहिले त जे छ त्यसलाई टिकाउनु पऱ्यो त्यसलाई चलाउनु पऱ्यो यो नै अहिलेको साँचो अहिलेको सत्य भनेको पुष्पकमल दाहाल नेतृत्वमा नेतृत्वमा अहिलेको समीकरण अहिलेको होइन तपाईँ बोल्नुहुन्न तपाईँ सुतेर बस्नु भएको छ हजुर कहिले प्रतिक्रिया दिनुहुन्न सहकारी पीडितहरू रहिरहेछन् गराइरहेछन् होइन भनिसक्यो अब हाम्रो घरबार गरिसक्यो वार्ता वार्ता भइरहेछ नि हेर्नु सहकारी पीड़ित भयो त्यसपछि सबै सबै तपाईँले भनेका छन् उपचार गर्ने खर्च छैन सरकारले वार्ता गरिरहेछ प्रयत्न गरिरहेछ कहाँ सुतेर काम गरिरहेछ त सरकारले काम जनतालाई कुनै सेवा सुत्ता दिनुहुन्न भइरहेछ मिटर ब्याज पीडितको पक्षमा कुराकानी भइरहेछ अब विभिन्नका विभिन्न कुराहरू आइरहेछन् त्यो भइरहेछ चलिरहेछ नि वार्ता चलिरहेछ कमिटीहरू कार्यदलहरू बनिरहेछन् आयोगहरू बनिरहेछन् छानबिन चलिरहेछ समस्याहरू एक समाधान भइरहेछ आन्दोलन भइरहेथ नि त यो सरकार बन्नु अगाडि सडकमा थियो नि मान्छे आका ती कहाँ गए भनेपछि समाधानतिर भइरहेछ परिस्थिति त सकारात्मक दिशामा अगाडि बढिरहेछ ऋषिजी के भन्नुहुन्छ तपाईँ

कति मान्छे परिरहेछ परिरहेछन् अब एउटा सबै मान्छेको नाम लिएर साध्य छैन तपाईँसँग सुचै छैन छ सूचना किन नेताको ना? नाम तपाईँ भन्न सक्नुहुन्न जनता जान चाहन्छन् जनताले त सुनिरहेछन् नि तपाईँलाई थाहा छ नि तपाईँको मिडियाले भनिरहेछ अरू अरू मिडियाले भनिरहेछन् भ्रष्टाचार गर्नेहरू यस्ता तस्करीमा लाग्नेहरू सदामा चाहिँ सदायको भागी हुन्छन् भइरहेछन् भोलि पनि हुन्छन् होइन कृष्णबहादुर महारा हुनुहुन्छ नि जानुभयो भने त अब गल्ती गरे अब अब अदालतले के भन्छ अरू अरू गइरहेछन् जेलमा बसिरहेछ नि साथीहरू त्यो त रिया हुनुभयो नि त कृष्णबहादुर म तपाईँले छोडिदिनु भयो अब त्यो त किन केही कारणले छोडिदियो अदालतले चाहिँ उहाँलाई उपचार चाहिँ उपचारको लागि चाहिँ केही समय छोडिदिउँ भनेर भनिएको छ तर त्यो फैसला त भएको छैन नि अन्तिम फैसला भएको छैन नि अदालत होइन सरकारले छोडिदिएको जवानीमा त्यही त जवानीमा छोडिदियो छोड्न मिल्छ उहाँ बिमारी हुन्छ भयो अहिले जेलमा नेताहरू कति छन् होइन उहाँ बिमारी भयो आज सबै जेलमा जानुहोस् त कति मान्छे निर्दोष छन् उहाँलाई तपाईँ छोड्न सक्नुहुन्छ कति कतिपय निर्दोष कति मान्छे उपचार नपाएर बसिरहेको छन् उपचार गर्न सकेको छैन उपचार छैन उपचार गर्न पाउँदैनन् पाउनु उपचार अस्पताल जान पाउँदैन उपजेलमा बस्ने मान्छेहरू पाउनु पऱ्यो नि अनि तपाईँहरू चाहिँ नेतालाई चाहिँ छोडिदिने जवानीमा अनि जेलमा बस्ने मान्छेलाई नछोड्ने अरूलाई पनि त्यो यदि आवश्यक पऱ्यो भने चाहिँ अरूलाई पनि गर्नुपर्छ उपचारको लागि त अरूलाई पनि यसबारे सोच्नु पऱ्यो नेतालाई मात्रै होइन सरकार तर्साएको होइन नि उहाँले गल्ती गर्नुभयो अझै त्यसबारेमा त फैसला भइरहेको नि जग्गा फिर्ता भयो देख्नु भएन जग्गा फिर्ता भयो यो सरकारले गर्यो बुझ्नुहोस् न राम्रो काम गऱ्यो भन्नुहोस् न होइन गृहमन्त्री प्रधानमन्त्री रवि लामछानेको बारेमा पोखराका सहकारी पीडितहरूको कथा तपाईँलाई थाहा छ सूर्यदर्शन छु मैले अनि तपाईँहरू भनिरहनु भएको छ उहाँलाई कारवाही गर्नु हुँदैन होइन त्यसको लागि त तपाईँ होइन अदालत छ नि त्यसले हेरोस् न उनीहरूले निवेदन प्रधानमन्त्रीले दिएछन्ट दिनुभयो केपी शर्माले क्लिन दिनु ए बाबा अदालत छ नि अदालतले हेरोस् न ए उहाँको उहाँको गल्ती नै छ भनेदेखि हेरोस् तथ्य छ प्रमाण छ भने

गल्ती प्रमाणित नभइकन अनि कसैले कारवाही गर्नु मिल्छ गल्ती प्रमाणित हुनु पर्दैन तस्तै चाहिएन प्रमाण चाहिएन यत्तिकै आवाज उठिया छ भन्दैमा कसैले निवेदन दियो भन्दैमा आरोप गर्यो भन्दैमा होइन गल्ती प्रमाणित गर्दै प्रमाणित हुनु पऱ्यो नि कस्तो कुरा तपाईँ प्रमाणित हुनु परेन बिप्रमाण मान्छेलाई गल्ती भन्दै नि कानुन छैन नियम छैन अदालत छैन तथ्य प्रमाण चाहिएन कसैले आरोप लगाइदियो अनि कारवाही गरिदिने मिल्दैन नि त्यस्तो गर्नु मिल्छ मिल्दैन कुरो त्यसो तपाईँ त चुकेकै चुकै हुनुहुन्छ नि पछिल्लो समय कहाँ चुक्यो के माल्यो हरेक काण्डमा केमा चुक्यो भने सुन काण्डमा ती काण्ड छानबिन हुन्छ अब गल्ती गर्नेले कारबाही भोग्छ ढिलो चाँडो मैले त भनिसकेँ नि कुनै पनि व्यक्ति जा जतिसुकै ठुलो होस् या सानो होस् गल्ती गरेको छ भने क्रममा त्यस्ता काण्डहरूमा मुछेको छ भने त्यो दिन आउँछ आइरहेछ गइरहेछ मान्छेहरू धमाधम पक्राउ पर्दैछन् प्रमाणित हुँदैछ एकैचोटि सबै कहाँ हुन्छ बिस्तारै हुन्छ नि क्रमश हुन्छ नि त्यो कुरो तर यो मालेले छ नि आफ्नो नेतालाई त ता बचाउँछ नि त त भ्रष्ट कहाँ बचाएको कौल, छ सालाई बचाउनु कसलाई कसलाई बचाए तपाईँलाई थाहा छैन भन्नुहोस् न कागजलाई बचाउनु भयो बच्चा कसैलाई बचाएको छैन हामीले बचाएर बच नियमले कानुनले तथ्यहरू प्रमाणले बचाउँदैन भने हामीले बचाएर कोही पनि भन्दैन कोही पनि बचाएन हामीले बचाएर यसले यदि उसले गल्ती गरेका छ भने गल्ती गरेका छैन भने हामीले नबचाए पनि भयो पार्टीमा परिवारवादको प्रभाव छैन कहाँ को छ कस को कसको परिवारवाद तपाईँलाई थाहा छैन कहाँ छ तर उहाँ त छैन तथ्याङ्क छैन कहाँ छ कहाँ छ राजनीति हुँदैन कहाँ छ परिवारवाद भन्नुहोस् न इलामा के भयो

त्यहाँको सिफारिस छ त्यहाँ आधारमा गरे यद्यपि त्यहाँ धेरै योग्य इमाङ अरू मान्छेहरू आइसके मैदानमा तपाईँहरूलाई छ नि टक्कर दिन गाह्रो छ एमाले यसपटक इलाफ होइन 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 अब राष्ट्रिय सुन्दर पार्टीले त स्वतन्त्र उमेदारलाई अगाडि सारिसक्छ सबै आयो अब माओवादीले पनि दिने भन्ने छ अर्काले दिन्छ अर्काले दिन्छ अब एमाले जित्छ यसपट निश्चित छ चुनाव जित्छौँ हामी सुहाङले जित्नुहुन्छ मिलनलिम उसले चाहिँ अगाडि आएर भनिसकौँ राष्ट्रिय सुन्दर पार्टीको मलाई समर्थन छ भनेर होइन अब अरू अब चुनाव लड्ने हरेकको आफ्नो अधिकार हो चुनाव लड्छन् तर यसपटक एमाले जित्छ एमाले जित्छ जित्छ निश्चित छ के आधार आधार छ नि हिजो सुभाष दुई दुई भन्नुहोस् आधार सुभाष नेमाङले जित्दै आएको हामीले चाहिँ जित्दै आएको एमाले जित्दै आएको ठाउँ हो अब अहिले पनि एमाले जित्छ पहिला त सुभाष नेमाङलाई जितायो जनताले फेरि तपाईँले जसलाई अगाडि सारे त्यसलाई जिताउनु पर्ने बाध्यता छ एमाले हिजो सुभाष नेमाङको छोरा जिताउनु पर्ने बाध्यता छ हिजो सुभाष नेमा हिजो सुभाष नेमाङलाई पार्टीले जितायो आज उहाँको छोरालाई उठाइएको छ छोरो मात्रै नभएर ऊ एउटा नवयुवा युवा पढे लेखेको मान्छे म मा केही गर्छु भनेर आएको छ त्यहाँ कार्यकर्ताले समर्थन गरेका छन् जिल्ला कमिटीले सिफारिस गरेको छ र त्यो सबभन्दा ठुलो कुरो एमाले बोलियो छ त्यहाँ एमालेको सङ्गठन यसपटक महाभारत चुनाव जित्छ एमाले अब समस्या त समस्या हुन्छ जहाँ पनि तर जित्छ एमाले अन्तिममा इलाम निश्चित इलाम पनि जित्छ मलाई थाहा छैन इलाममा पनि जित्छ बजारमा पनि गत वर्ष भएको आम निर्वाचनमा एक सय पचास भोटले जितेको त सुभाष नेपालले त त्यो एक सय पचासले जित्यो भने त जित त जितै भयो नि जित्दै आएको ठाउँ तर त थोरै भोट कहिले धेरै थोरै हुन्छ नि कहिले त हेर्नु भएको छैन कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ तर जित्या नि जित्दै आएको हो नि सुभाषजीले पहिलेदेखि जित्दै आएको हो एमाले जित्दै आएको बुझ्नु सधैँ त राष्ट्र पार्टीको भनाइ छ हामी इलाममा एमाले गढ तोड्छौँ लालकिला तोड्छौँ कसैले सक्दैन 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 धक्का सुहाङ नेवाङ नयाँ नया फेस नयाँ अनुहार युवा पढे लेखेको एकदम उहाँले जित्नुहुन्छ अनि झल्ला थानालाई तपाईँले के गरिदिनु कुरा थियो अब अहिले भएन किन भएन मेरो भएन हामीले आफ्नो साझा उम्मेद्वार किन बनाउनु भएन अहिले हामीले आफ्नै कारणले अहिले त्यहाँ जनमत एमालेको छ छ जन पार्टीको छैन कि छैन एमालेको त्यत्रो जनमत छ अनि अर्को उठाए मान्छेले भोट हाल्न गाह्रो हुन्छ नि त्यो त क्यान्डिडेट दिँदाखेरि एमालेको चाहिँ हजारौँ जनमत छ अब अलिक केही थोरै भएको व्यक्तिलाई उठाउने हो भने गाह्रो हुन्छ नि त्यसो भएको हुनाले चाहिँ एमालेको शक्ति बलियो भएको हुनाले प्रभाव राम्रो भएको हुनाले एमाले, एमाले जित्छ आधार त्यो जित्दै अरू पार्टी पनि कमजोर छैन त्यहाँ काङ्ग्रेस छ काङ्ग्रेस पनि छ तर जित्ने तहमा पार्टीले यसबाट जित्दैन त्यहाँ जित्दैन जित्दैन कसरी जित्दैन एमाले जित्छ सेवर छ एमाले जित्छ चुनाव कसरी तपाईँ चाहिँ भविष्यवाणी गर्नुहुन्छ तपाईँ ज्योतिषी हो होइन जित्नको लागि उठ्ने हो जितिन्छ जित्दै आएको ठाउँ हो हामीले जित्दै आएको ठाउँ हो एमाले जित्दै आएको ठाउँ हो त्यसो भए अहिले पनि जित्छ भन्ने कुरा निश्चित छ त्यसो भए नेपाल चिन सम्बन्धको कुरा गर्दा हजुर हजुर बिहारै आजको आवश्यकता हो एकदम किन चाहिन्छ बिहार बिहानै चिनसँग निकट भएको नेता होइन व्यक्तिगत रूप मलाई थाहा छ नजिक राम्रो विशेष सम्बन्ध सुन्यो यता सुन्नुहोस् छ चिनको कम्युनिस्ट पार्टीसँग हाम्रा कतिपय कुराहरू मिल्छन् विचार मिल्छ तर यसको अर्थ चाहिँ के भने हामीले हाम्रा छिमेकी देशहरूसित हाम्रो बराबर सम्बन्ध हुन्छ बराबर सम्बन्ध रहिआएको छ अहिलेसम्म चाहे भारत होस् चाहे चिन होस् चाहे अमेरिका होस् हरेक देशसित नेपालको सम्बन्ध सन्तुलित किसिमको छ असंलग्न छ त त्यही अनुसार हामीले चाहिँ चिनसित गर्ने हो व्यवहार भारतसित गर्ने हो र चाहिँ अरू देशहरूसित पनि हामीले विभिन्न ठुल्ठुला सम्झौताहरू गर्दै आएका छौँ भनेपछि चिनसित पनि त्यो बिहारआईको बारेमा जुन कुरा उठेको छ तर त्यो धेरै ठुलो प्रोजेक्ट भएको हुनाले नेपालले आफैले लगानी गरेर अहिले बनाउन सक्ने अवस्था छैन त्यो चाहिँ चिनीहरूलाई पनि थाहा छ हाम्रा नेताहरूले पटक पटक भेट्दाखेरि त्यो कुरा भन्नु पनि भएको छ अहिले चाहिँ हामीले हाम्रो चाहिँ आफ्नो लगानीमा त्यो ठुलो प्रोजेक्ट त्यति ठुलो प्रोजेक्ट हामी गर्न सक्दैनौँ हामीले नौवटा परियोजनाहरू अगाडि बढाउनु पर्छ होइन तपाईँले भन्नुभएको चिन जाँदाखेरि पस्टरको कुरा गर्दाखेरि हाम्रो कुरा के भन्दा अनुदान अगाडि अनुदानमा पाउनु पर्यो अनुदान दिन चिन्ता छैन ऋणमा लिएर जा भनेर पऱ्यो नै हामी चाहिँ अनुदानमा लिन चाहन्छौँ हाम्रो चाहिँ आर्थिक स्थिति कमजोर छ अहिले हाम्रो आर्थिक स्थिति देशको कमजोर छ यस्तो अवस्थामा चाहिँ चिनले पनि के ख्याल गर्नुपऱ्यो भने हामीलाई अनुदानमा दिनु पऱ्यो अनुदानमा दिनु पऱ्यो तर यसको अर्थ अनुदानमा दिँदैमा सबै जस्ता पनि कामहरू मतलब परियोजनाहरू चाहिँ लिनुपर्छ भन्ने त होइन तर बिहारआई चाहिँ नेपाललाई आवश्यक हो अनि त्यसो भएर अहिले हामी ऋण लिने सक्ने स्थितिमा छैनौँ किनभने त्यो ठिल धेरै ठुलो प्रोजेक्ट हो धेरै ठुलो रकम हुन्छ त्यसो भएको हुनाले हामीले चाहिँ ऋण पनि लिन सक्ने अवस्थामा छैनौँ ब्याज त तिर्नु पऱ्यो नि ऋण तिर्न पऱ्यो नियमित ब्याज तिर्न पऱ्यो त्यो ऋण तिर्न पऱ्यो त्यसो भएर हाम्रो आर्थिक स्थिति कमजोर भएको हुनाले त्यसलाई चाहिँ के भन्दाखेरि अनुदानमा हामी लिन चाहन्छौँ लिन नचाहने अब चिनी लगानीहरू आउँछ सबै बिहारै अन्तर्गतमा चिनले त्यो चाहिँ हाम्रो मर्का चिनले ख्याल गर्नु पऱ्यो हाम्रो मर्का नेपालीको मर्का नेपालको स्थितिको बारेमा चाहिँ चिनले बुझेको पनि छ त्यो त्यो बुझेर अनुदानमा चाहिँ बनाउने दिशामा चाहिँ उहाँहरूले पनि सोध्नु पऱ्यो त्यही हो हाम्रो बनाइ होइन अनुदानमा तपाईँले छैन जसरी चिनसँग बिहारआई ल्याउने लगानी गर्ने हस्ताक्षर गर्ने कार्यमा लिएर जाने भनेर जसरी आफ्नो तर्क राख्नु भएको छ नि हजुर तर गाह्रो छ क्या चिनले भनेको छ बिहार भनेको लोनमा हो त्यो त्यो छलफल चलिरहेछ त्यो छलफल चाहिँ एउटा टुङ्गोमा पुग्छ अनुदानमा होइन त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्छ पुर्याउने छैन होला सहमति हुन सकेन भने कसरी छलफल गर्दै जाँदाखेरि एउटा सहमति बन्छ भन्न सक्छ सहमति बन्छ छलफल गर्दै जाँदा सक्छ किन कत्र कता कुराहरू भइरहेछन् आजसम्म भने अब एमसिसीको बारेमा एक ढङ्गले टुङ्गो आयो भने त आखिर जेसीको भए पनि त्यत्रो छैन अगाडि पनि समस्या अब त्यो प्रयत्न अगाडि बढिरहेछ केही न केही काम पनि अगाडि छ अहिले काम अगाडि बढ्दैछ र चाहिँ अब एमसिसीको काम पनि अब अगाडि बढ्दैछ त्यसलाई नेपाल राष्ट्रको हितको पक्षमा त्यसलाई अगाडि बढाउनु पर्छ बिहारालाई पनि देशको हित राष्ट्रको हितको पक्षमा अगाडि बढाउनुपर्छ तर अहिले हामी चाहिँ ऋण लिएर त्यति ठुलो प्रोजेक्ट त्यति ठुलो धेरै रकम चाहिँ हामीले तिर्न सक्ने त्यसको चाहिँ ब्याज तिर्नु पऱ्यो त्यो तिर्न सक्ने अवस्था हुन्न त्यसो भएर हाम्रो आर्थिक स्थिति कमजोर छ त्यसो चिन सरकारले यसबारेमा चाहिँ पुनर्विचार गरोस् भन्नु मेरो व्यक्तिगत पनि मेरो सोचाइ हो हाम्रो धारणा त्यसो भए चिनसँग अनुदानमा मात्रै लिनुपर्छ पैसा बिहारै मात्रै सबै नहोला कतिपयले हेर्ला तर अहिले अहिले ठ्याक्कै ठुलो ठुलो प्रोजेक्ट हो धेरै रकम ठुलो रकम चाहिन्छ हाम्रो त्यो अहिले आर्थिक स्थिति त्यस्तो छैन हामी कमजोर अवस्थामा छौँ अब त्यसै बारेमा छलफल अगाडि बढ्दैछ चल्दैछ तपाईँले भारतको विकास हेर्नु भएको छ पछिल्लो समय देखाएको छ गइरहेको छ नेपालमा भन्दा त चमत्कार गरेर भारतले विकासमा अब भारतको भन्दा चिनको अझै धेरै च विकास भएको छ अमेरिकाको त्यस्तै ते विकास भएको छ हाम्रो दुईतिर ठुला विशाल मुलुकहरू छन् तिनी तीव्र गतिमा अगाडि बढेका छन् अब त्यसको त्यसको तुलनामा यी देशको छिमेकीको तुलनामा हामी धेरै पछि छौँ यसबाट पनि हामी शिक्षा लिनु पऱ्यो यी दुईवटा शक्तिशाली विकसित मुलुकहरूलाई चाहिँ हाम्रो हितमा नेपालको विकास र प्रगतिको लागि चाहिँ उपयोग गर्न पऱ्यो ठिक ढङ्गले जान्नु पऱ्यो सिक्नु पऱ्यो उनीहरूसित दुवैतिर सन्तुलित व्यवहार हुनु पर्यो हाम्रो आम्यु उहाँ हाम्रो एकपक्षीय सम्बन्ध अब या चाहिँ के भन्दा चिनसित ढल्किने या त अमे भारततिर ढल्किने किसिमको हुँदैन सन्तुलित नीति हुनुपर्छ सन्तुलित ढङ्गले चाहिँ जान सक्नुपर्छ त्यस त्यही ढङ्गले हाम्रो नीति सन्तुलित छैन हामी चिनमुखी पनि छैनौँ भारतमुखी पनि छैन अमेरिका अमेरिकामुखी पनि छैनौँ हामी देशमुखी छौँ नेपालमुखी छौँ नेपाली जनतामुखी छौँ हाम्रो देश नेपाली जनताको हितको लागि हाम्रा छिमेकीहरूलाई विश्वका तमाम हाम्रा चाहिँ मित्र राष्ट्रहरूलाई हामी सहयोग गर्न आह्वान गरिरहेछौँ अनुरोध गरिरहेछौँ सबैलाई सबैको जुन सबै सदिच्छा छ नेपाललाई सहयोग गर्ने त्यसलाई हामीले ठिक ढङ्गले चाहिँ उपयोग गर्न सक्नुपर्छ प्रयोग गर्न सक्नुपर्छ त्यही अनुसारको कुटनीतिक सम्बन्ध सन्तुलित किसिमको कुटनीतिक सम्बन्ध सबैसँग यो या त्यो पक्षमा झुकेर यसको या त्यसको विरोधमा ढङ्गले जाने स्थितिमा हामी छैनौँ यो देश त्यस्तो अवस्थामा छैन त्यसले नेपाली जनतालाई फाइदा हुँदैन त्यो ढङ्गले जानुपर्छ हामीहरू तर आज तपाईँले राम्रोसँग हेर्नु भएको छ देशको राजनीतिक कुरा गर्दा अर्थतन्त्रको कुरा गर्दा व्यापारीको कुरा उद्योगपतिको कुरा गर्दाखेरि पैसा त छ नि उद्योगपतिसँग होइन व्यापारीहरूसँग छ तर अब कमजोर अवस्थामा छ आर्थिक स्थिति कमजोर छ स्थिति देशको अहिले चाहिँ उद्योगपतिहरू व्यापारीहरूसित पनि चाहिँ आर्थिक रूपमा उनीहरू पनि कमजोर छन् यो कुरालाई गम्भीर रूपमा लिएर अब यो स्थितिलाई सुधार्ने सपार्ने सकारात्मक लैजाउँ होइन हामीले नगरेर कसले गर्ने हामीले गर्नुपर्छ जनताको लागि गर्नुपर्छ हामीले नै गर्नुपर्छ हिजो सकिएन आज सक्नुपर्छ हिजो सकिएन होला कतिपय कामहरू गर्न कतिपय राम्रो काम पनि हिजो गरियो र अब बाँकी गर्नको लागि चाहिँ हामीले आश्रमका कमी कमजोरीहरूबाट शिक्षा लिएर इमान्दारीता साथ दृढतापूर्वक सचेत रूपमा सम्पूर्ण रूपमा देश र जनताप्रति समर्पित भएर यो सरकार सरकारका मन्त्रीहरू त्यो ढङ्गले इमान्दार भएर कोही लोभ लालच केही नगरीकन देश र जनताकै हितको लागि चाहिँ समर्पित भएर लाग्नुपर्छ भएको छ लाग्नुहुन्छ र त्यसरी लाग्ने हो भने गर्न सकिन्छ चिनले सक्ने भारतले सक्ने त्यहाँका जनताले गर्न सक्ने हामीले किन नसक्ने नेपाली किन नसक्ने नेपालको यत्रो पुरानो गौरवपूर्ण इतिहास र परम्परा छ त्यसो भएर हामीले गर्न सक्छौँ हामीले गर्न पर्छ सक्नुपर्छ हामी त्यति गर्छौँ भने मात्रै पनि हुँदैन गर्न सक्नुपर्छ तपाईँ मिसन पनि छैन भिजन पनि छैन हामीसित सिद्धान्त छ मिसन छ भिजन छ आज मदन भण्डारीले प्रतिपादन गरेको जनताको बौद्ध जनवाद बोकेर हिँड्नु भएको छ लिडियासम्म हाम्रो त्यसैले मार्गदर्शन गरिरहेछ हामीलाई मार्क्सवादले जनताको भौद्धोलीय जनवादले हामीलाई बाटो देखाइरहेछ हाम्रा समस्याहरू व्यवहार सिद्धान्त मात्रै ठिक भएर हुँदैन व्यवहार ठिक हुनुपऱ्यो कार्यशैली ठिक हुनुपऱ्यो काम गर्ने तौर तरिका ठिक हुनुपऱ्यो व्यवहार र सिद्धान्तको बिचमा तालमेल हुनुपऱ्यो सबभन्दा समस्या के छ भने सिद्धान्त राम्रो छ तर सिद्धान्तलाई व्यवहारमा लागु गर्ने सवालमा कमजोरीहरू छन् समस्याहरू त्यहाँनिर छन् कार्यशैलीमा समस्याहरू छन् त्यसलाई सच्याउनु पऱ्यो सुधार्नु पर्यो त्यो कुरा होइन तपाईँले छ नि ठ्याक्कै ध्यान सरकार चलिरहेछ ऋषिजी सरकारले यो काम गरिरहेछ प्रयत्न गरिरहेछ वार्ता चलिरहेछ कुराकानी अगाडि बढिरहेछ आन्दोलनमा थिए हिजो जनताहरू सबै सडकमा थिए अहिले उनीहरू चाहिँ के भन्दाखेरि सरकारले अब केही गर्छ कि भनेर आश गरिरहेछन् विश्वास गरिरहेछन् त्यो खालि कुरा मात्रै गर्ने होइन कि वार्तामा ठिक कुरा गरेर गरे मात्रै हुँदैन उनीहरूका समस्या वास्तविक समस्या समाधान गर्ने गरी जानु पऱ्यो जुन कुरा समाधान गर्न सकिन्न उनीहरूलाई भन्नु पऱ्यो चित्त बुझाएर कि यो यो कारणले यति काम गर्न सकिँदैन यति काम गर्न सकिन्छ भनेर भन्नु पऱ्यो आश्वासन त धेरै हुँदैन व्यवहारमा गर्नुपऱ्यो सरकार लागिरहेको छ हामीले हेरिरहेछौँ देखिरहेछौँ सरकार त्यसमा क्रियाशील भएर गम्भीर रूपमा लागिरहेछ त्यसमा ठ्याक्कै सिधा उत्तर चाहन्छु अबको राजनीति ध्रुवीकृत हुन्छ विवादहरू आउँछ होइन होइन ध्रुवीकृत भन्ने कुरा हुँदैन कोही सत्ता पक्ष र प्रतिपक्ष जहिले पनि जहाँ पनि हुन्छ लोकतन्त्रमा सबै पार्टी सत्ता पक्ष हुँदैन कोही प्रतिपक्ष हुन्छ कोही सत्ता पक्ष हुन्छ यसलाई ध्रुवीकृत भन्नुहुन्छ कि के भन्नुहुन्छ र अहिले यो गठबन्धन बनि छ यो गठबन्धन कम्युनिस्टको मात्रै गठबन्धन कम्युनिस्टको मात्रै यो समीकरण सत्ता समीकरण होइन यसमा अरू पार्टीहरू पनि मिसिएका छन् सँगै हामी सँगै मिलेर अगाडि बढेका छौँ अहिले यो देशको समस्या हल गर्नको लागि रासोपा लगायत जसोपा लगायतका सबै पार्टीहरू सहमत भए हामी सहमत भयौँ एमाले माओवादी लगायत पार्टीहरू सहमत भएपछि हामी अगाडि बढेका छौँ साझा न्यूनतम कार्यक्रम बनेको छ हो त्यसको आधारमा चाहिँ अगाडि बढ्ने जनतालाई परिणाम दिने गरी काम गर्ने त्यही हो अब जनताले परिणाम चाहेका छन् ध्यान जा बोलेर काम गरेर देखाउँ कम बरु बरु कुरा थोरै गरौँ काम धेरै गरौँ परिणाममा तपाईँले चाहिँ राम्रो काम गरेर देखाउनु जनताले वा वा भनिहाल्छ जिन्दाबाद भनिहाल्छ जनताले जनता त्यस्तो हो कि राम्रो काम गर्ने बित्तिकै जनता चाहिँ जिन्दाबाद हुने प्रशंसा गरिहाल्छ जनता त्यस्तो हो नि बेठी गर्ने बित्तिकै जनता नयाँ अनुहारहरू आयो होइन नयाँ फेसहरू पनि त राजनीतिमा आइसक्यो राम्रो कुरा रोकिरहनु भएको छ कारवाही गर्नुपर्छ भनेर भनिरहनु भएको छ केपी शर्माले बालनशाला कारवाही गर्नुपर्छ भनेर भन्नुभयो कहाँ भन्नुभएको छ बेठी कुरा उहाँ पनि जथावै बोल्नु भएन नि जनताले चुनेका छन् भन्दै मनपरि बोल्नु त पाइँदैन नि मनपरि गर्नु पाइँदैन जनतामा जनताले चुनेर पठाएको व्यक्ति अलिक बढी जिम्मेवार हुनुपर्छ अभिव्यक्तिहरू सन्तुलित हुनुपर्छ सिधार र आगो लगाउँछु जस्ता कुरा गर्नु भएन कि झन् यत्रो चाहिँ यतिका जनताले विश्वास गरे मान्छे त्यसै बोल्नु हुँदैन सोचेर विचार गरेर बोल्नुपर्छ नि जो जति बढी जिम्मेवार छ ऊ त्यति नै सन्तुलित हुनुपर्छ त्यति नै गम्भीर भएर बोल्नुपर्छ मनलाई जे माइ जे मनलाई बोल्नु हुँदैन त्यति मात्रै कुरा हो होइन भने नयाँ आउनुभएको छ ठिक छ काम गरेर देखाउनुहोस् के हो त काम चाहियो नि जनतालाई प्रश्नहरू त उठेको छ प्रश्न उठ नउठाउने फेरि काम गर्नुहोस् केही कुरामा प्रश्न उठ्यो त आत्मसमीक्षा गर्नुहोस् कमजोरी कहाँ भयो गल्ती कहाँ भयो सच्याउनुहोस् निरन्तर करेक्सन गर्ने हो के यो जीवन त्यस्तै हो राजनीति त्यस्तै हो समाज त्यस्तै हो करेक्सन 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 सच्याउँदै सच्याउँदै अगाडि बढ्ने हो तपाईँ सच्याउन आफूलाई तयार हुनुहुन्न विकास हुँदैन परिवर्तन हुँदैन समाज बदल्नको लागि आफूले आफूलाई बदल्नको लागि आफूलाई करेक्सन गर्नु जरुरी छ सच्याउनु जरुरी छ व्यक्तिले आफूलाई सच्याउनु जरुरी छ पार्टीले आफूलाई सच्याउनु जरुरी छ लोकतन्त्रले आफूलाई सच्याउनु जरुरी छ लोकतन्त्र आफैमा एउटा सिस्टम यस्तो सिस्टम हो त्यसले आफूलाई के गर्छ करेक्सन गर्छ सच्याउँछ यही नै यस्तो रा, राम यसको राम्रो विशेषता धन्यवाद धन्यवाद दिनु धेरै धेरै नमस्कार विशेषतामस्कार प्रेजेन्ट जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि सिमेन्ट एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन <laughs> <laughs>